So what's up guys, namaste and welcome back to another vlog. So अस्ति म दाइसँग बाइक राइड जाने बेला चाहिँ हैन अलि ठुलो प्रब्लम आएको थियो के मेरो फोनको ब्याट्री र गोप्रोको ब्याट्री चाहिँ बीच बाटोमै सकिएको थियो के सो मैले पोर्टेबल चार्जरहरु त्यस्तो केही पनि लगेको पनि थिएन हैन सो एउटा त्यो प्रब्लम भयो हैन त्यसपछि चाहिँ मलाई रियलाइज भयो कि फोनको लागि र गोप्रोको लागि एउटा चार्जर हाल्नु पायो भने चाहिँ प्रब्लमहरु सबै सल्भ हुन्थ्यो जस्तो लाग्यो हैन सो त्यही भएर मैले यो प्रोडक्ट किनेको थिएँ हैन यो चाहिँ सिधा तपाईको बाइकको ब्याट्रीमा कनेक्ट हुन्छ हैन अनि यसमा चाहिँ दुईटा आउटलेट छ तपाईले अब फोन गोप्रो एकैचोटी चार्ज गर्न मिल्यो अन द वे नै हैन यो चाहिँ खाली 5 भोल्ट मात्र यसको आउटपुट आउँछ हैन धेरै त हैन तर अब नहुनु मामा भन्दा कानो मामा जाति भने जस्तो भयो क्या हुन्छ नि सो यो त एउटा खाली अल्टरनेटिभ मात्र हो हैन यसको सट्टामा हैन तपाईले रेगुलर 12 भोल्ट आउटलेट राखेर यस्तो एउटा डिभाइस राखेर यसमा कनेक्ट गर्दा पनि हुन्छ यो चाहिँ जुसको हो हैन यसमा चाहिँ जीपीएस ट्र्याकिङहरु पनि छ अनि अलि धेरै भोल्ट दिन्छ क्यारे यसको आउटलेटमा तर मैले चाहिँ यो लिएन किनभने यसमा चाहिँ डिस्कनेक्ट गरेर राख्नुपर्छ के किनभने ब्याट्रीमा पावर खान्छ नि त राखे भने अनि ब्याट्री ड्रेन गर्छ किनभने त्यो स्विच हाल्नु पर्यो बिचमा त्यसैले मलाई चल्न मन छैन के त्यही भएर मैले चाहिँ यो लिए यसमा अन अफ स्विच पनि छ हैन त्यही भएर आज हामी यो इन्स्टल गर्न गइरहेको छौं सो त्यो चार्जर किन्ने बेलामा चाहिँ तपाईको यो वायर इन्क्लुडेड हुन्छ त्यो किटमा हैन तर त्यो वायर कनेक्ट गर्नलाई चाहिँ तपाईले एउटा अर्को एक्सटेन्डर वायर किन्नुपर्ने हुन्छ जुन चाहिँ यो पार्ट चाहिँ तपाईको बाइकको ब्याट्रीमा जान्छ हैन अनि यो पार्ट चाहिँ तपाईको अहिलेको त्यो कनेक्टरको चार्जरको वायरमा कनेक्ट हुन्छ हैन सो यो सानो पार्टमा चाहिँ फाइल कर्भ भएर चाहिँ अडियो नै हराएछ के भयो थाहा भएन है सो म चाहिँ बेसिकली के भनिरहेको थिएँ भने यसमा चाहिँ 3 तरिका छ क्या यो माउन्ट गर्नलाई चार्जर हैन सो यो फर्स्ट तरिका चाहिँ जुन चाहिँ मैले युज गरेको मेरो बाइकमा माउन्ट गर्नलाई हैन जिप टाई गर्ने के त्यो माथि देखाएको सानो सानो पालहरु छ तल र माथि चारवटा छ हैन त्यसमा जिप टाई गर्ने हो हैन अनि सेकेन्ड पार्टमा चाहिँ यो पछाडीको यो भाग सक्त निस्किन्छ हैन त्यो निकालेपछि त्यो सानो दुईटा पालमा चाहिँ त्यसबाट चाहिँ ड्रिल गरेर बाइकमै त्यो पार्ट माउन्ट गर्ने हो हैन अनि त्यो चाहिँ माथिबाट ख्वात्तै यसरी जान्छ के हैन सो थर्ड तरिकामा चाहिँ तपाईको यस्तो सानो एउटा ब्र्याकेट आउँछ किटमा हैन यो ब्र्याकेट चाहिँ मिररमा माउन्ट हुन्छ यो पालमा चाहिँ मिररको स्क्रु जान्छ यो तरिका चाहिँ नेकेड बाइक्सहरुमा चाहिँ काम लाग्छ जसमा मिररहरु चाहिँ ह्यान्डल बारमै हुन्छ अनि यो सानो पार्ट चाहिँ ब्र्याकेटमा स्क्रु गर्ने हो अनि चार्जर चाहिँ माथिबाट यसरी स्लाइड हुन्छ अनि यो चार्जर चाहिँ यसरी टक्क बस्छ बाइकमा हैन यो भोइस ओभर चाहिँ यति नै हो अब म चाहिँ इन्स्टलेसनतिर लाग्छु सो मैले चाहिँ एउटा कुरा भन्न बिर्सिरहेको थिएँ मैले बाइक किन्ने बेला त यो तार अलरेडी आएको थियो कि मेरो डिलरसिपले फ्रीमा दिएको थियो उनीहरूले यो बाइक राख्दा ब्याट्री सकिन्थ्यो हैन त्यही भएर उनीहरूले यो चाहिँ ब्याट्री रिचार्ज गर्नलाई युज गर्थ्यो के अनि यो चाहिँ फ्रीमा दिएको थियो मलाई हैन सो मैले यो अर्को तार चाहिँ राखिराख्नु पर्दैन मैले खाली त्यो चार्जरको तार सिधा यसमा कनेक्ट गर्दा पनि हुन्छ किनभने सेम वायर हो सो म चाहिँ यताको यो फेरिङ्स पुरै निकाल्न लाग्छु हैन यताबाट त्यो वायर रन गरेर यता भित्रबाट सिधा उता माथि लाने विचार गरिरहेको छु सो मैले चाहिँ एउटा सानो ठाउँ भेटाएँ हैन जहाँ चाहिँ यो राख्दा ठिक्क हुन्छ जस्तो लाग्यो यो जुन तार आइरहेछ नि कालो देखिरहेछ कि छैन हो यो तार हो यो सानो यो ब्र्याकेट छ नि टक्क यसमा जिप टाई गरेर राख्यो भने चाहिँ यो चाहिँ टक्क यसरी यहाँनिर यसरी बस्दो रहेछ क्या अनि ठ्याक्कै माथिबाट यहाँ मलाई यताबाट चार्जरमा ठ्याक्क सजिलो भयो हैन सो म त्यहाँ हाल्छु सो बबाल फाइट गरेँ मैले यहीँ यो जिप टाई हाल्नमा बाफ्रे पसिना आयो फाइनली मैले यहाँनिर राखेँ यो अड्क्यो मजाले
जिप टाई काट्नु बाँकी छ अनि अब अल आई हेभ टु डु इज यो वायर त्यसमा कनेक्ट गरिदियो एन्ड आम गुड टु गो। अनि वायर हल्का लामो छ है, यो चाहिँ अलिकति जिप टाई गरेर यतै कतै बाँधिदिनुपर्छ। सो सबै कनेक्ट भयो है। अब टेस्ट गरेर हेरौँ चल्छ कि चल्दैन है। पावर बटन थिच्नु पहिला। नो भोल्ट आइरहेछ त यार, त्यही नो भोल्ट दुइटामा डिभाइड हुने होला सायद। ल फोन एकछिन चार्ज गरेर हेरौँ चल्छ कि चल्दैन है। There you go. सो तपाईँहरूलाई पनि यो चार्जर किन्न मन छ भने म यसको लिङ्क हालिदिन्छु तल डिस्क्रिप्सनमा। सो आजको लागि यति नै। इफ यु एन्जॉय द भिडियो प्लिज गिभ अ थम्स अप। यस्तै भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला र टर्न अन द नोटिफिकेसन बेल as well so you get notified every time I upload a video, and I'll see you on the next one. Jai Nepal.